नमस्कार, तपाईँलाई न्युज नलेज युट्युब च्यानलमा स्वागत छ। हामी लोकसेवा आयोग तयारी कक्षा अन्तर्गत निरन्तर रूपमा लोकसेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा पशु पक्षीसँग सम्बन्धित सामान्य ज्ञान यस श्रृङ्खलामा प्रस्तुत गरेको छु। यस श्रृङ्खलामा समावेश भएका प्रश्नहरू लोकसेवा आयोगद्वारा लिइएका विभिन्न परीक्षामा यसअघि सोधिसकेका छन्। कतिपय प्रश्नहरू सोध्न सकिने सम्भावना भएका, उच्चतम सम्भावना भएका भनौँ आज प्रश्नहरू यसमा समावेश गरिएका छन्। खास गरेर पशु र चराहरूसँग सम्बन्धित सामग्रीहरू यहाँ तपाईँले अध्ययन, अवलोकन र श्रवण गर्न पाउनुहुनेछ। मित्रहरू, श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि एउटा अनुरोध गरिहालौँ। तपाईँहरू यस च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला, सँगसँगै स्क्रिनमा देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने यस च्यानलमा अपलोड हुने सामग्री सबैभन्दा पहिला तपाईँसम्म पुग्नेछन्, त्यसको सूचना तपाईँले प्राप्त गर्नुहुनेछ। र मित्रहरू, सुरु गरौँ सामान्य ज्ञान पशु पक्षी विशेष। लोकसेवा तयारी कक्षा श्रृङ्खला अन्तर्गत सामान्य ज्ञान पशु पक्षी विशेष। यस श्रृङ्खलाको पहिलो प्रश्न छ, कुन देशमा लामखुट्टे पाइँदैन? यसको सही उत्तर हो फ्रान्स। दोस्रो प्रश्न, कुन देशमा सर्प पाइँदैन? यसको सही उत्तर हो आइसल्यान्ड। प्रश्न सङ्ख्या 3, विश्वको सबैभन्दा धेरै बाघ भएको देश कुन हो? सही उत्तर भारत। प्रश्न सङ्ख्या 4, सबैभन्दा बढी घरपालुवा जनावर भएको देश कुन हो? यसको पनि सही उत्तर भारत। प्रश्न सङ्ख्या 5, सबैभन्दा विषालु सर्प कसलाई मानिन्छ? यसको सही उत्तर गोमन। प्रश्न सङ्ख्या 6, सेतो हात्ती कुन देशमा पाइन्छ? थाइल्यान्ड। यसलाई सेतो हात्तीको देश भनेर, कुन देशलाई चिनिन्छ भनेर पनि सोध्न सकिने सम्भावना छ यो प्रश्न। यसको सही उत्तर भयो थाइल्यान्ड। प्रश्न सङ्ख्या 7, झिँगाबाट कति प्रकारका रोग सर्न सक्ने अनुमान छ? 30 भनियो, कतै कतै 30 भन्दा बढी पनि भनेर उल्लेख भएको पाइन्छ। प्रश्न सङ्ख्या 8, बुद्धिमान माछो भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर डल्फिन। बुद्धिमान माछो भनेर डल्फिनलाई चिनिन्छ। प्रश्न सङ्ख्या 9, सबैभन्दा डरलाग्दो माछो भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर सार्क। प्रश्न सङ्ख्या 10, कुन माछाले करेन्ट उत्पन्न गर्छ? यसको सही उत्तर टारपिड इलेक्ट्रिक इल माछो। करेन्ट उत्पन्न गर्ने भएको हुनाले यसको नाममै इलेक्ट्रिक भन्ने छ, तारपिड इलेक्ट्रिक इल माछो। प्रश्न सङ्ख्या 11, सबैभन्दा तीव्र गतिमा पौडिने माछो कुन हो? यसको सही उत्तर सेलफिस। सेलफिस प्रति घन्टा 90 किलोमिटरका दरले पौडिन सक्छ। प्रश्न सङ्ख्या 12, सबैभन्दा विषाक्त माछा भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर स्टोन फिस। प्रश्न सङ्ख्या 13, कुन प्राणीले आफ्नो तौलको 50 गुणाभन्दा बढी भारी उठाउन सक्छ? यसको सही उत्तर कमिला। प्रश्न सङ्ख्या 14, कुन जनावरले पानी पिउँदैन? यसको सही उत्तर अमेरिकामा पाइने कङ्गारू रेट भन्ने जनावरले पानी पिउँदैन। प्रश्न सङ्ख्या 15, सबैभन्दा अल्छी जनावर भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर दक्षिण अमेरिकामा पाइने स्थाल नामको जनावर सबैभन्दा अल्छी जनावर भनेर चिनिन्छ र यो दक्षिण अमेरिकामा पाइन्छ। प्रश्न सङ्ख्या 16, कुन चराको आवाज सबैभन्दा मधुर मानिन्छ? यसको सही उत्तर बुलबुल। प्रश्न सङ्ख्या 17, सबैभन्दा बढी उफ्रिन सक्ने जनावर कुन हो? यसको सही उत्तर कङ्गारू। कङ्गारू एक पटकमा 30 फिटसम्म उफ्रिन सक्छ। प्रश्न सङ्ख्या 18, स्तनधारी पक्षी भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर समेरो। प्रश्न सङ्ख्या 19, जोडीको वियोगमा प्राण त्याग्ने चरा कुन हो? यसको सही उत्तर सारस। प्रश्न सङ्ख्या 20, कुन प्राणी जन्मिँदा जम्मा 1 इन्चको हुन्छ र पछि 5 देखि 6 फिटसम्म अग्लो हुन्छ? जन्मिँदा जम्मा 1 इन्चको र पछि 5 देखि 6 फिटसम्म अग्लो हुने जनावर हो कङ्गारू। प्रश्न सङ्ख्या 21, कयौं सातासम्म पानी नपिएर पनि बाँच्ने प्राणी कुन हो? यसको सही उत्तर ऊँट। ऊँटलाई मरुभूमिको जहाज पनि भनेर भनिन्छ।
प्रश्न संख्या 22 खुट्टा नभएर पनि तेज दौडिन सक्ने प्राणी कुन हो यसको सही उत्तर सर्प प्रश्न संख्या 23 तीन आँखा हुने जनावर कुन हो यसको सही उत्तर हो टोटारा यो एक किसिमको छेपारो हो टोटारा प्रश्न संख्या 24 पंख प्वाख नहुने चरा कुन हो यसको सही उत्तर हो किवी यो किवी न्यूजील्यान्डको राष्ट्रिय पक्षी पनि हो र यसको प्वाख हुँदैन प्रश्न संख्या 25 टाउको काटिदिएर पनि कयौं सातासम्म जीवितै रहने किरा अथवा प्राणी कुन हो यसको सही उत्तर साङ्लो साङ्लोको टाउको काटिदियो भने पनि हप्तौंसम्म जीवितै रहन्छ प्रश्न संख्या 26 शारीरिक अवस्थाका कारण सामान्यतया आकाश देख्न नसक्ने प्राणी कुन हो यसको सही उत्तर सुँगुर सुँगुरले सामान्यतया आकाश देख्न सक्दैन उसको शरीरको अवस्थाका कारण किनभने उसको टाउको ठड्याउन उसले सक्दैन प्रश्न संख्या 27 घाइते हुँदा मानिस जस्तै गरी रुने जनावर कुन हो यसको सही उत्तर भालु प्रश्न संख्या 28 कुन प्राणीको रगत निलो हुन्छ यसको सही उत्तर अक्टोपस प्रश्न संख्या 29 बच्चा जन्माउन साथ मर्ने प्राणी कुन हो यसको सही उत्तर बिच्छी प्रश्न संख्या 30 कार जत्रै ठुलो मुटु हुने प्राणी कुन हो ठुलो मुटु हुने विशाल मुटु हुने प्राणी कुन हो यसको सही उत्तर ब्लू व्हेल प्रश्न संख्या 31 त्यो कुन प्राणी हो जसले कुनै पनि वस्तुलाई त्यसको वास्तविक आकारको दुई गुणा देख्छ यसको सही उत्तर हात्ती हात्तीले कुनै पनि वस्तुलाई त्यसको वास्तविक आकारको दुई गुणा ठुलो देख्छ प्रश्न संख्या 32 आँखा बन्द गरेर पनि देख्न सक्ने प्राणी कुन हो यसको सही उत्तर उँट प्रश्न संख्या 33 कुन जनावरको दुध कहिल्यै पनि फाट्दैन यसको पनि सही उत्तर हो उँट प्रश्न संख्या 34 तीनवटा मुटु हुने प्राणी कुन हो यसको सही उत्तर अक्टोपस प्रश्न संख्या 35 लागौँ पछाडितर्फ पनि उड्न सक्ने चरा कुन हो यसको सही उत्तर ह्यामिङबर्ड ह्यामिङबर्ड अगाडि मात्रै नभएर पछाडितर्फ पनि उड्न सक्छ प्रश्न संख्या 36 कुन प्राणीको रगत सेतो हुन्छ अघि हामी निलो रगत भएको प्राणीको कुरो गर्दैथ्यौँ अहिले अब सेतो रगत भएको प्राणीको कुरो गर्दैछौँ र यसको सही उत्तर हो साङ्लो प्रश्न संख्या 37 नेपालको कुन ठाउँमा निलो भेडा पाइन्छ ब्लु सिप भनेर भनिन्छ यो चाहिँ कहाँ पाइन्छ नेपालको यसको सही उत्तर मुस्ताङको दामोदर कुण्ड आसपासको क्षेत्रमा प्रश्न संख्या 38 सबैभन्दा धेरै आँखा हुने जीव कुन हो यसको सही उत्तर हो पुतली मित्रहरू तपाईँहरूले पुतली देख्नुभएकै होला पुतलीका प्वाखमा गोला गोला थोप्लाहरू हुन्छन् र ती सबै आँखा हुन् प्रश्न संख्या 39 पेटमा दाँत हुने जीव कुन हो यसको सही उत्तर हो गङ्गटो प्रश्न संख्या 40 विश्वको कुन नदीमा माछा पाइँदैन त्यो कुन नदी हो जसमा माछा पाइँदैन यसको सही उत्तर हो जोर्डन जोर्डन नदीमा माछा पाइँदैन प्रश्न संख्या 41 टाउकोमा गर्भधारण गर्ने जीव कुन हो यसको सही उत्तर उडुस प्रश्न संख्या 42 कुन जीवले परावैजनी किरण देख्न सक्छ अल्ट्राभायोलेट किरण देख्न सक्छ यसको सही उत्तर हो मौरी प्रश्न संख्या 43 मौरीले कुन रङ छुट्याउन सक्दैन परावैजनी किरण देख्न सक्ने मौरीले कुन रङ छुट्याउन सक्दैन यसको सही उत्तर पहेँलो मौरीले पहेँलो रङ छुट्याउन सक्दैन प्रश्न संख्या 44 नेपालको राष्ट्रिय चराको नाम के हो यो त सबैभन्दा सजिलो प्रश्न भयो यसको सही उत्तर डाँफे प्रश्न संख्या 45 अर्काको गुणमा फुल पार्ने चरा कुन हो यसको सही उत्तर कोइली कोइलीले कहिल्यै पनि आफूले गुण बनाउँदैन र यसले अर्काको गुणमा फुल पार्छ सामान्यतया कागको गुणमा फुल पार्छ भन्ने मान्यता छ प्रश्न संख्या 46 पोथी कोइलीलाई के भनिन्छ यसको सही उत्तर कादम्बरी प्रश्न संख्या 47 पोथी सुँगुरलाई के भनिन्छ यसको सही उत्तर भुनी प्रश्न संख्या 48 भाले सुँगुरलाई के भनिन्छ यसको सही उत्तर बुचो कतै कतै वीर पनि भनिन्छ भाले सुँगुरलाई प्रश्न संख्या 49 मानिस जसरी नै हाँस्ने जनावर कुन हो यसको सही उत्तर हाइना
होइन, मानिस जस्तै गरेर आवाज निकालेर हाँस्न सक्छ। प्रश्न सङ्ख्या 25, विश्वको सबैभन्दा सानो चरा कुन हो? ह्यामिङबर्ड, बी ह्यामिङबर्ड भनेर भनियो। ह्यामिङबर्ड माथि पनि आएको थियो, यो पछाडिपट्टि पनि उड्न सक्ने चरा कुन हो भनेर ह्यामिङबर्ड भनेका थियौँ हामीले। यहाँ विश्वको सबैभन्दा सानो चरा कुन हो भनेर आयो, बी ह्यामिङबर्ड अथवा ह्यामिङबर्ड। ह्यामिङबर्ड माथिको जस्तै स्पेलिङ बनाऊ यसको, ह्यामिङबर्ड। अन्त मित्रहरू, हामी यो श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। यी रोचक प्रश्नहरू पक्कै पनि तपाईँहरूका लागि लाभदायक हुनेछन्, यी रोचक प्रश्न र यिनका उत्तरहरू। मित्रहरू, तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला, सँगसँगै आफ्नो मनमा उत्पन्न प्रतिक्रिया कमेन्टका रूपमा लेख्न नबिर्सनु होला। र मित्रहरू, यति भन्दै यो श्रृङ्खलाबाट बिदा माग्ने तर्खर गर्दैछु। त्योभन्दा पहिले तपाईँहरूले यस च्यानलमा प्रस्तुत सामग्री न्युज नलेजको फेसबुक पेज र न्युज नलेजको ट्विटर एकाउन्टमा समेत गएर हेर्न सक्नुहुनेछ। तिनीहरूको लिङ्क मैले भिडियोको अन्तिममा डिस्क्रिप्सनमा समावेश गरेको छु। र यति भन्दै यो भिडियो हेर्न समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्, धन्यवाद, नमस्कार।